अखण्ड भारतको नक्सालाई काउन्टर दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। भारतीय मिडियामा चल्यो रुवाबासी। बालेन शाहले सिकाए मोदीलाई दरो सभग। भारतको निष्कर्ष अखण्ड भारत नेपालले स्वीकार गरिसक्यो, पाकिस्तानको बुझ्ने क्षमता छैन। पहिचानवादीका नाममा नेकपा एमालेमाथि आक्रमण भइरहेको छ। अब चुप लागेर बस्दैनौ। अब एमाले तयारीका साथ दनक बिने बेला आएको केपी शर्मा ओलीको टिप्पणी। शरणार्थी प्रकरणको जायरी नै गैर कानुनी रहेको र मुद्दा चलाउन मिल्दैन भन्दै अभियुक्तका वकिलहरूको जिकिर। इन्द्रजित राईका वकिलको तर्क, गृह मन्त्रालयको कुर्सीमा बसेकै आधारमा दोषी हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिरक्षा बहसमा उठाइयो सन्दीप लामिछाने विरुद्धको मुद्दाको प्रसङ्ग। आफ्नो सांसदले अमर्यादित शब्द उच्चारण गरेकोमा रवि लामिछानेले सांसदमा मागे माफी। भैँसी रागको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही नपाउने रवि लामिछानेको जिकिर। देशका 4 स्थानको अधिकतम तापक्रममा रेकर्ड ब्रेक। 14 स्थानको तापक्रम महिनाकै उच्च। लिम्पुवाधुरा लिपुलेक कसैले खोसेर लैजान सक्दैन भन्दै गगन थापाको चेतावनी। रवि लामिछाने लक्षित गगन थापाको कटाक्ष, नयाँ दलमा नेता हुन भगवान बन्नु पर्दछ। ग्रेटर नेपालको नक्सामा दीप बालेर काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थनमा युवाको प्रदर्शन। बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि दिकपराज गिरीको प्रतिक्रिया, भुइँको टिप्न नखोजौँ, भएको सम्हालौँ। देशद्रोही प्रचण्ड पथ अझै गएको छैन। सुनै सुनको भेस्ट लगाइदिने यिनै माओवादी हुन् भन्दै केपी शर्मा ओलीको कडा टिप्पणी। सत्तापक्षीय कार्यकर्ताको मिलो महत्त्वमा कोशीमा एमाले नेतामाथि हमला भएको भन्दै प्रतिनिधि सभा चल्न नदिने नेकपा एमालेको चेतावनी। ओलीको दाबी, कोशी प्रदेशमा पहिचानवादीलाई प्रचण्डले भड्काए। र अहिले त भ्रष्टाचार नगर्ने मान्छे खोज्नुपर्ने बेला आएको डाक्टर बाबुराम भट्टराईको भनाइ। बजेटमा करको दर दायरा बढाउने क्रममा अन्धधुन्ध काम भएको राजेन्द्र लिङदेलको टिप्पणी। विद्युतीय सवारी साधनको कर घटाउनु पर्ने माग। बालेन शाहको निर्देशनपछि काठमाडौँको नयाँ बस्कर पार्कबाट चल्न थाल्ने माइक्रो बस। 65 लाख सेयर लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्न कुनै कसर बाँकी नरहने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। सर्लाहीमा प्रहरी र गाउँले बीच झडप हुँदा 2 प्रहरी घाइते, भट्टाभट्ट गोली चल्यो। गगन कुमार थापा, बालेन्द्र शाह पनि ग्रेटर नेपालको नारामा। साउदी जाने श्रमिकको स्वैच्छिक प्रमाणपत्र प्रमाणीकरण अनिवार्य। एसई पास नभएकाहरू भने अन्यलमा अनुसन्धान पूर्वाग्रही, फितलो र अपुरो भएको भन्दै प्रतिवादी पक्षका वकिलले गरे दाबी। नक्कली भुटानी शरणार्थी प्रकरणमा अपराधीहरूले बचाउने निकै ठुलो चलखेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि नेपालभरि उनको निकै ठुलो चर्चा चलिरहेको छ। उता भने भारतीय मिडियाहरूमा रुवाबासी सुरु भएको छ। यसैबीच स्वतन्त्र युवाहरूले माइती घरमा ग्रेटर नेपालको नक्सा बनाएर दीप प्रज्वलन गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा दीप बाल्नुका साथै प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग ग्रेटर नेपालको नक्सा संसद भवनमा राख्नुपर्ने समेत माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको फोटो हिजो सार्वजनिक भएपछि नेपालमा उनको निकै चर्चा चलिरहेको छ। उता भारतमा भने काठमाडौँका मेयर बालेन्द्र शाहको तीव्र विरोध सुरु भएको छ भने भारतीय मिडियाहरूले रुवाबासी सुरु गरिदिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको भन्दै 3 करोड नेपालीहरूले गर्व गर्न लायक र सरकारको हिम्मत नभएको अवस्थामा मेयरको यति ठुलो हिम्मत भनेर उनको प्रशंसा गरेका छन्। भारतले अखण्ड भारतको नाममा नेपालको भूमि समेटेर सार्वजनिक गरेको नक्साको सर्वत्र नेपाल तथा पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूमा विरोध भइरहेको हो। दर्शकबिन, सर्वत्र विरोध भइरहँदा
गर्दा काठमाडौँका मेयर बालेन्द्र शाहले महानगरको कार्यकक्षमा नै सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा राखेका हुन्। यसअघि नेपालको भूभाग समेटिएको नक्सा नवनिर्मित संसद भवनमा भारतले सार्वजनिक गरेको थियो। भारतको उक्त कदमको सर्वत्र विरोध भइरहँदा काठमाडौँका मेयर बालेन्द्र शाहले हाल भारत शासित तत्कालीन अङ्ग्रेजहरूको शासनमा खोसिएको नेपालको भूमि सहितको नक्सा सार्वजनिक गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई तपाईँले कसरी सम्बोधन गर्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने भारतले निष्कर्ष निकाल्दै अखण्ड भारत नेपालले स्वीकार गरिसक्यो, पाकिस्तानको बुझ्ने क्षमता छैन भनेको छ। भारतले आफ्नो नयाँ संसद भवनमा राखेको अखण्ड भारतको मुरल नेपालले स्वीकार गरिसकेको निष्कर्ष निकालेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले बिहिबार प्रधानमन्त्री नरेन्द्र मोदीको 9 वर्षको उपलब्धि सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको प्रश्नमा अखण्ड भारतको मुरलबारे नेपालले स्वीकार गरिसकेको निष्कर्ष निकालेको छ, तर नेपालमा यसको चर्को विरोध भएको छ। उनले भने अखण्ड भारत मुरल अशोक साम्राज्यको समयको हो, यसलाई राजनीतिक मुद्दा बनाउनु हुँदैन, हाम्रा मित्र छिमेकीहरूले यो बुझ्नेछन् मलाई भनिएको छ। उनीहरूले हाम्रो स्पष्टीकरणको प्रशंसा गरिरहेका छन्। उनले नेपालको नाम नलिए पनि छिमेकीले मुरलको प्रशंसा गरेको बताएका हुन्। उनले यस मुरलबारे पाकिस्तानसँग बुझ्ने क्षमता नै नभएको पनि बताएका छन्। उनले भने पाकिस्तानको बारेमा 20औं वर्ष बिर्सौँ म पाकिस्तानको बुझ्छ भनेर आशा गर्दिन, किनकि पाकिस्तानसँग बुझ्ने क्षमता छैन भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको संरक्षणमा आपराधिक गतिविधि भइरहेको गम्भीर आरोप लगाएका छन्। अब एमालेले तयारीका साथ दनक दिने बेला आएको भन्दै मानिसहरू भड्काएका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तामाथि सरकारकै संरक्षणमा रहेका गुण्डाहरूले आक्रमण गरेको गम्भीर आरोप लगाएका छन्। सरकारले यसलाई नियन्त्रण नगरे अब एमाले चुप लागेर बस्न नसक्ने उनको चेतावनी रहेको छ। अब नेकपा एमालेले तयारीका साथ दनक दिनुपर्ने बेला भयो। सरकारले यो गराइराखेको छ भने नेकपा एमाले चुप लागेर बस्न सक्दैन। हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्न सक्छौँ भन्दै मानिसहरू भड्काएका छन्। गुण्डाहरू न नियन्त्रण गर्न सक्छन् न त गिरफ्तार गर्दछन्। प्रोत्साहित गरेको छ, प्रोटोक गरेको छ यो प्रचण्ड सरकारले उनले बताएका छन्। त्यस कुरालाई हामीले जवाब दिनुपर्ने र खण्डन अब चाहिँ आइसक्यो जस्तो लाग्छ, केपी शर्मा ओलीले युवाहरूलाई भड्काएका हुन्। पहिचानवादीको संरक्षणका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेको गम्भीर उनको आरोप रहेको छ। प्रचण्ड पद अझै नसकिएको र उक्त पद देशद्रोही भएको केपी शर्मा ओलीको आरोप रहेको छ। उपसभामुख सिर्जना दनुवारको गाडीमाथि ढुङ्गा हानिएको छ, यो सबै पहिचानवादीहरूले हो। पहिचानवादीहरूको संरक्षण पुष्पकमल दाहाल प्रचण्डवादीहरू हुन्, प्रचण्ड पदवादीहरू हुन्। यो प्रचण्ड पद अझै गएको छैन। यो प्रचण्ड पद भनेको देशद्रोही पद हो, यो अपराधी पद हो, यो अझै गएको छैन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता शरणार्थी प्रकरणको जारी नै गैर कानुनी हो, मुद्दा चलाउन मिल्दैन भन्दै वकिलहरूले बहस गरेका छन्। पूर्व न्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा दायर भएका जारी नै गैर कानुनी रहेको भन्दै गम्भीर अभिव्यक्ति दिएका छन्। अभियुक्तहरूमध्येका सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट बिहिबार बहस गरेका श्रेष्ठले कानुनी कामका लागि लेनदेनमा खोजिएको कानुनी उपचारमाथि प्रश्न उठाएका हुन्। श्रीमान, नेपाललाई भुटानी शरणार्थी बनाउने कार्य के कानुन कार्य हो? यस्तो विषयको मुद्दा चलाउन मिल्छ? श्रेष्ठको प्रश्न रहेको थियो। उनले पहिले प्रश्नका रूपमा न्यायाधीशहरूलाई यस विषयमा अदालतलाई मुद्दा हेर्ने अधिकार रहेछ कि छैन भनेर सोधेका थिए। नेपालीलाई भुटानी शरणार्थी बनाउने काम कानुनी भए ठगीको मुद्दा दर्ता गर्न मिल्ने, तर सो काम नै गैर कानुनी रहेको उनको तर्क रहेको छ। उदाहरण दिँदै सुरेशले भने कसैले लागु औषध खरिद गर्नलाई 10 लाख दिएको थिए, तर लागु औषध पनि दिएन, पैसा पनि फिर्ता गरेन भनेर ठगी मुद्दा लगाउन मिल्छ र श्रीमान भनेका थिए। आफूले गैर कानुनी कामका लागि रकम बुझाएको भन्ने जानकारी हुँदाहुँदै पनि पैसा दिएर कानुनले निषेध गरेको काम गरेर अहिले आएर बिगो दाबी गर्ने नमिल्ने उनको तर्क रहेको छ। श्रीमान, कुनै पनि मुद्दा दायर
गर्नका लागि जायरवालाको हक दैया हुन जरुरी हुन्छ, तर गैरकानुनी कामका लागि दिएको रकमको बिगो दाबी गर्ने हक दैया जायरवालामा देखिँदैन, श्रेष्ठले बताएका छन्। उनले सबै जायरी आफूहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन लिएको रकमबारे रहेको पनि बताएका छन्। यसको प्रकृतिको जायरी नै दर्ता गर्न मिल्दैन श्रीमान भनेका छन्। तर अभियोग दर्ता भइसकेको मुद्दामा प्रारम्भिक सुनवाई आवश्यक रहेको उनको भनाइरहेको छ। उनले माग गरेको प्रारम्भिक सुनवाईमाथि विशेष गरी हकदैया र अधिकार क्षेत्रको विषयमा बहस सुरु हुनुपर्ने बताएका छन्। हकदैया भनेको कुनै पनि मुद्दा दायर गर्न पीडितलाई रहेको अधिकार हो भन्दै उनले भनेका छन्। पीडितहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा ल्याइने अधिकार नै नभएको तर्क उनको रहेको थियो। उनले अदालतलाई पनि यस सम्बन्धी मुद्दा हेर्ने अधिकार नरहेको जिकिर गरेका छन्। दर्शकबिन शरणार्थी प्रकरणको जायरी नै गैरकानुनी हो भन्दै मुद्दा चलाउन नमिल्ने उनको टिप्पणी रहेको छ। इन्द्रजित राईका वकिलले तर्क गर्दै गृह मन्त्रालयको कुर्सीमा बसेकै आधारमा दोषी नहुने समेत टिप्पणी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूका तर्फबाट बिहिबार बहस सुरु चलेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा 5 दिनदेखि बहस भइरहेकोमा बुधबारदेखि प्रतिवादीहरूका वकिलले बहस गरेका हुन्। दर्शकबिन यसैबीच इन्द्रजित राईका वकिलले तर्क गर्दै गृह मन्त्रालयको कुर्सीमा बसेकै आधारमा दोषी नहुने बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदमै माफी मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदमा आफ्ना सांसदले अमर्यादित शब्द उच्चारण गरेकोमा क्षमा याचना गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलको क्रममा रासपा सांसद शिशिर ढकालले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भनेपछि सांसदमा हङ्गामा भएको थियो। सोही विषयमा रवि लामिछानेले आत्मआलोचना गर्दै क्षमा याचना गरेका हुन्। रवि लामिछानेले पछिल्ला दिनहरूमा सांसदको गरिमा र मर्यादा कायम राख्ने विषयमा सांसदहरू चुकेको भान भएको पनि बताएका छन्। हामी कहीँ न कहीँ लज्जित भएका छौँ। भैँसी रागाको विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने गोबर बाहेक केही पनि पाउन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले आफ्ना दलका सांसदहरूबाट भएका कमी कमजोरीप्रति आत्मआलोचना गर्ने बताएका हुन्। राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा सांसदबाट गएको सन्देश राम्रो छैन। रवि लामिछानेले भने आफ्ना दलका तर्फबाट पनि केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले भैँसी राँगोको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही नपाउने पनि तर्क गरेका छन्। दर्शकबिन यसैबीच यता लिम्पुवाधुरा लिपुलेक कसैले खोसेर लैजान नसक्ने गगन कुमार थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको पनि आफ्नो सांस्कृतिक नक्सा जारी गरी हक खोज्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै गगन कुमार थापाले भारतले सांस्कृतिक नक्सा जारी गर्न सक्छ भने नेपालले पनि सांस्कृतिक र भौगोलिक नक्सा जारी गर्नुपर्ने बताएका छन्। उक्त अवसरमा उनले लिम्पुवाधुरा कालापानी र लिपुलेकमाथि नेपालको अधिकार भएको र कसैले खोसेर लैजान नसक्ने स्पष्ट पारेका छन्। उनले काङ्ग्रेस पार्टीभित्र परिवर्तनको चाहना अभिव्यक्त गर्ने मुख्य थलो आगामी भदौमा हुन थालेको नीति अधिवेशन हुने बताएका छन्। महामन्त्री गगन कुमार थापाले नीति महाधिवेशनले पार्टीका केही निर्णय बारेमा पुनर्विचार गर्न र पार्टीलाई ठिक ठाउँमा उभ्याउने दूरगामी निर्णय लिने विश्वास व्यक्त समेत गरेका छन्। उनले वर्तमान सरकारले जनतामा अनुभूति हुने गरी काम गर्न समेत सुझाव दिएका हुन्। दर्शकबिन यसैबीच रवि लामिछानेले लक्षित गगन कुमार थापाले कटाक्ष गर्दै नयाँ दलमा नेता हुन त भगवान हुनुपर्छ भनेका छन्। थापाले नयाँ पार्टीमा नेता बन्नको लागि भगवान भन्नुपर्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै नेपाली काङ्ग्रेस धनकुटाको जिल्ला सम्मेलनमा यस्तो बताएका हुन्। उनले भने हाम्रो पार्टी नेकपा एमाले जस्तो होइन, हाम्रो पार्टी नयाँ पनि होइन। नयाँ पार्टीमा नेता हुन त भगवान हुनुपर्छ, भगवानले भनेपछि सकिहाल्यो, तर हामी त काङ्ग्रेस हो, आम मान्छे पार्टी हो, गगन कुमार थापाले भनेका छन्। त्यसैले हामी तल जनताकोमा जान आतुर छौँ, जनभावना बुझ्न चाहन्छौँ, गगन कुमार थापाले टिप्पणी गरेका हुन्। काङ्ग्रेस सरकारभन्दा ठुलो भन्ने छवि बनिरहेको बेला सरकार गुम्ने डरले चुनावी तालमेल गरेकै कारणले अहिले पार्टीमा निराश छाएको समेत गगन थापाले टिप्पणी गरेका छन्। उनले अहिले सत्तामा रहेको बेलामा 4 वर्षपछि चुनाव जित्न सकिँदैन भनेर आत्तिन नहुने तर्क गरेका छन्। उनले आगामी निर्वाचनमा एमाले माओवादी घण्टीको गठबन्धन भएपछि काङ्ग्रेस एक्लै लड्ने जिकिर समेत गर्दै सरकार गए पनि विचार सिद्धान्त र मूल्य मान्यता छाड्नु नहुने समेत गगन कुमार थापाले टिप्पणी गरेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देशका 4 स्थानको अधिकतम तापक्रममा रेकर्ड ब्रेक भएको छ। देशका 4 स्थानको अधिकतम तापक्रम बढेर रेकर्ड ब्रेक भएपछि देशैभरि निकै गर्मी चर्किएको छ। स्तरमा पुगेको छ भने 14 स्थानको तापक्रम जुन महिनाकै उच्च मापन गरिएको छ। जल तथा मौसम विभाग विज्ञानका अनुसार ओखलढुङ्गा, धरान बजार, कन्याम, चिया बगान र दुमकौलीको अधिकतम तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको बताइएको छ। यी स्थानमा यो वर्ष जति अधिकतम तापक्रम विगतमा कहिले पनि पुगेको अभिलेख नभएको बताइएको छ। विगतका अनुसार ओखलढुङ्गाको अधिकतम तापक्रम 23 जेठमा 31.3 डिग्री सेल्सियस मापन भएको छ। समुद्र सतहबाट 1731 मिटर उचाइको ओखलढुङ्गामा अहिलेसम्मकै सर्वाधिक उच्च बिन्दुको तापक्रम रहेको हो। ओखलढुङ्गामा यसअघि 2056 वैशाख 15 गते 30.9 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको जानकारी प्राप्त भएको छ। त्यसै गरी 24 जेठमा धरान बजारको अधिकतम तापक्रम 31.3 डिग्री सेल्सियस पुगेको छ। धरान यसअघि 2069 चैत 30 गते अधिकतम तापक्रम 38.8 डिग्री सेल्सियस पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 1570 मिटर उचाइको इलामको कन्यामा पनि तापक्रमले रेकर्ड ब्रेक गरेको छ। यसअघि 2030 जेठ 28 गते 29 डिग्री सेल्सियस मापन भएको कन्याङको अधिकतम तापक्रम यो वर्ष 30 डिग्री सेल्सियसको भएको जानकारी प्राप्त भएको छ। देशका 4 स्थानको अधिकतम तापक्रम अहिलेसम्मकै उच्च भएको ओखलढुङ्गा, धरान बजार, कन्याम, चिया बगान र दुमकौलीको यो वर्षको अधिकतम तापक्रम विगत कहिल्यै पुगेको अभिलेख नभएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, हास्य कलाकार दीपक राज गिरीले काठमाडौँका मेयर बालेन्द्र शाहले चालेको साहसिक कदमको विरोध गरेका छन्। बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि दीपक राज गिरीले प्रतिक्रिया दिँदै भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ भनेर अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको छ। भारतले अखण्ड भारत नाममा नेपाली भूमि समेत समेटेको नक्सा संसद भवनमा राखेपछि नेपाल पनि त्यसको जवाब ग्रेटर नेपालको नक्साले दिनुपर्ने बहस भइरहेको छ। सोही क्रममा बिहिबार काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। यसै बीचमा हास्य कलाकार दीपक राज गिरीको प्रतिक्रिया आएको छ। उनले भइको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ भनेका छन्। यसको चर्को विरोध नेपालीहरूले गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ। यति ठुलो भए भए के गर्थे होलान्, भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ भन्दै उनले काठमाडौँका मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाललाई बदल्न देशमा भ्रष्टाचारको अन्त्य गर्ने सङ्कल्पसहित नेता अगाडि बढ्नुपर्ने बताएका छन्। अहिले त भ्रष्टाचार नगर्ने मान्छे खोज्नुपर्ने बेला आएको समेत उनले टिप्पणी गरेका छन्। आजदेखि भक्तपुरमा सुरु भएको पार्टीको 2 दिने केन्द्रीय समिति बैठकमा उनले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउनै मुस्किल भएको समेत टिप्पणी गरेका छन्। वर्तमान अवस्थामा भ्रष्टाचारको अन्त्य गर्ने सङ्कल्प नेतादेखि कर्मचारीसम्म हुनुपर्ने समेत उनले टिप्पणी गरेका छन्। देशमा चरम भ्रष्टाचारको विकृति चुलिएको छ। अहिले त भ्रष्टाचार नगर्ने मान्छे खोज्नु पर्दै हिँड्ने बेला आएको छ। उनले भने, भ्रष्टाचारको यति ठुलो संक्रमण रोगबाट हामी गुज्रिरहेका छौँ। अध्यक्ष भट्टराईले भने, अब भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र हाम्रै कार्यकालमा देशका लागि समृद्ध लक्ष्य प्राप्त गर्नुपर्दछ। नेपाल बदल्ने सङ्कल्पसहित नेपाल समाजवादी पार्टी गठन भएको भन्दै उनले आफ्नो पार्टीले निकट भविष्यमा अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने दावी गरेका छन्। उनले प्रगतिशील लोकतान्त्रिक र समाजवादी शक्तिहरूको एकता अपरिहार्य रहेको उल्लाउँदै यथास्थितिमा वाम शक्तिहरू टिक्न नसक्ने बताएका छन्। अबको राष्ट्रको सङ्कल्प नयाँ समाजवादी विकल्प शीर्षकमा प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि बोल्दै उनले भने, नयाँ प्रगतिशील लोकतन्त्र समाजवादी शक्तिका रूपमा रूपान्तरित भएर वृहत ध्रुवीकरण नगर्ने हो भने अहिलेकै साम्यवादी रूपमा अब लामो समय वाम शक्तिहरू अगाडि बढ्न कठिन हुने बताएका छन्। विभिन्न राजनीतिक प्रतिवेदनमाथि वृहत छलफल गर्दै बैठक भोलि समापन हुने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता बजेटमा करको दर दायरा बढाउने क्रममा अन्धधुन्दा काम भएको राजेन्द्र लिङदेलले बताएका छन्। सांसद राजेन्द्र लिङदेलले बजेटमा करको दर र दायरा बढाउने क्रम अन्धधुन्दा काम भएको भन्दै यसले पर्ने नकारात्मक प्रभावका बारेमा सोच्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले बजेट अन्धधुन्दा र ऋणमा आधारित रहेको बताएका
गरेका छन्। यस्तो बजेटले जनअपेक्षा अनुसारको अर्थतन्त्र सुधार गर्न नसक्ने उनले जिकिर गरेका छन्। अध्यक्ष राजेन्द्र लिङदिनले विद्युतीय सवारी साधनमा कर घटाउनु पर्ने बताउँदै यसबारेमा बजेटमा सुधार गर्नुपर्ने स्थान रहेको बताएका छन्। उनले ठूला विद्युत आयोजना बनाउने जिम्मा विदेशीलाई दिनुभन्दा स्वदेशी लगानीमा निर्माण गर्न सरकारलाई सुझाव दिएको जानकारी प्राप्त भएको छ। विद्युतीय सवारी साधनको कर घटाउनु पर्ने उनले माग राखेका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँबाट देशका विभिन्न जिल्लामा चल्ने लामो तथा मध्यम दूरीका माइक्रोबस नयाँ बस पार्क भित्रबाट सञ्चालन हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेठ 19 गते एक सूचना जारी गरी काठमाडौँ उपत्यका बाहिर चल्ने सम्पूर्ण सवारी साधनलाई गङ्गबी स्थित नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्ने निर्णय गरेसँगै केही माइक्रो बस भने नयाँ बस पार्कबाट सञ्चालन हुन थालेका छन्। यसअघि नयाँ बस पार्कबाट ठूला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए। महानगरपालिकाले जारी गरेको सूचनामा जथाभावी पार्किङ गर्ने, टिकट बुकिङ गर्ने, काउन्टर यथावत राख्ने, सडकमा जथाभावी यात्रु चढाउने तथा ओर्लाल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा अवरोध पुगेको समेत उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी असार 1 गतेदेखि नयाँ बस पार्क बाहिर रहेका टिकट काउन्टर हटाउन समेत आग्रह गरेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लहोसो बहुउद्देश्य प्रणालीले माइक्रो बसका लागि लहोसो मल पछाडि छुट्टै टिकट काउन्टर निर्माण गरिदिएसँगै काठमाडौँबाट नारायणगढ, भैरवा, सुनौली, लुम्बिनी, तौलवा, पोखरा, स्याङ्जा, वालिङ, गल्याङ, बागलुङ, बेनी, बुर्तिबाङ, कुसुम, चापाकोट लगायत स्थानमा जाने माइक्रोबस नयाँ बस पार्कबाट सञ्चालन हुन थालेका छन्। लहोसो बहुउद्देश्य प्रणालीका मानव संशोधन प्रमुख पङ्कज मल्लले नयाँ बस पार्कभित्र सञ्चालन हुने माइक्रोबसका लागि छुट्टै टिकट काउन्टर निर्माण गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो कदम कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भारतबाट तस्करी गरेर ल्याइएको रासायनिक मल नियन्त्रणमा लिन खोज्दा सर्लाहीमा गाउँले र प्रहरीबीच झडप भएको छ। बिहिबार दिउँसो 3 बजेर सर्लाहीको धनकौला गाउँपालिका 6 बैरिया टोलमा गाउँले र प्रहरीबीच झडप भएको हो। झडपमा 2 जना प्रहरी घाइते भएका छन् भने स्थिति नियन्त्रणमा लिनको लागि प्रहरीले 5 सेल असुर ग्यास प्रहार गरेको छ। सर्लाहीमा प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र परियारका अनुसार स्थानीय राजु सहनीको घरमा भारतबाट ठुलो मात्रामा रासायनिक मल ल्याएर राखिएको सूचनाको आधारमा प्रहरीको टोली पुगेको थियो। मल नियन्त्रणमा लिन प्रयास गरेपछि स्थानीयले ढुङ्गामुढा सहितले आक्रमण गरेपछि प्रहरीले असुर ग्यास पनि प्रहार गरेको जानकारी प्राप्त भएको छ। गाउँलेले ढुङ्गामुढामा प्रहरी निरीक्षक सुमित कुशवाहा र वरिष्ठ हवलदार कन्हैया शाह घाइते भएका छन्। दुवैजनाको टाउको र जिउमा ढुङ्गा लागेको डीएसपी परियारले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालयबाट थप प्रहरी बोलाएपछि गाउँलेहरू भागेका छन्। प्रहरीले 72 बोरा मल खाद बरामद गरेको डीएसपी परिवारले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता सत्तापक्षीय कार्यकर्ताको मिलोमत्तोमा कोशीमा नेकपा एमाले माथि हमला भएको भन्दै प्रतिनिधि सभा चल्न नदिने नेकपा एमाले घोषणा गरेको छ। नामाङ्करणको कारण आन्दोलन भएको कोशी प्रदेशमा नेकपा एमाले कार्यकर्तामाथि सङ्घीय सरकारका दल निकट कार्यकर्ताको मिलोमहत्तोमा हमला भएको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। उक्त विषयमा सदनमा जानकारी गराउन माग गर्दै अन्यथा प्रतिनिधि सभाको आसन्न बैठक अवरुद्ध गर्ने नेकपा एमाले चेतावनी दिएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले उक्त चेतावनी दिएका हुन्। बिहिबार मात्रै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका उपनेता राम राणामाथि मोबिल छर्केर आगो लगाउने प्रयास भएको एमालेको दाबी रहेको छ। यस्तै प्रदेश सभाकी उपसभामुख सिर्जना दनुवार र त्रियुगा नगरपालिकाकी उपप्रमुख महेश्वरी राई चढेको गाडीमा पनि ढुङ्गामुढा भएको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। यस्तै सांसद गिरीले यस्तो सहन नसक्ने भन्दै प्रतिकारमा उत्रिने चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड देशद्रोही हुन्, प्रचण्ड देशद्रोही पथ अझै गएको छैन, सुनै सुनको भेष्ट लगाइदिने यिनी माओवादी हुन् भन्दै केपी शर्मा ओलीले प्रतिक्रिया दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा यता अनुसन्धान पूर्वाग्रही फितलो र अपुरो भएको प्रतिवादीका पक्षका वकिलहरूले दाबी गरेका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणका नाममा अमेरिका पठाइदिने प्रलोभन दिई ठगी गरेको विषयमा प्रहरीले पूर्वाग्रही फितलो र अपुरो अनुसन्धान गरेको आरोप प्रतिवादीका कानुन व्यवसायीहरूले लगाएका छन्। थुन्सिक बहसका क्रममा बुधबार प्रतिवादीका कानुन व्यवसायीहरूले अनुसन्धानमाथि प्रश्न गरेका हुन्। प्रतिवादीहरूका तर्फबाट बुधबारदेखि काठमाडौँ जिल्ला अदालतमा
रोमाञ्चक बहस सुरु भएको थियो, जसमा अभियुक्तहरू केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। कानुन व्यवसायीहरूले अनुसन्धान र अभियोजनमाथि प्रश्न गरेका थिए। प्रतिवादी बनाउँदा पश्चाताप गरिएको अनुसन्धान गर्ने, निकायलाई राम्रोसँग र पूर्ण अनुसन्धान गर्न सरकारी वकिलले निर्देशन दिन नसकेको तथा अपूर्व अनुसन्धानका आधारमा मुद्दा चलाइएको समेत उनले गम्भीर आरोप लगाएका छन्। कृत्य भयो तर कसले गर्यो, कसरी गर्यो त्यो आएन। राज्य विरुद्धको कसरी भयो, अभियोजन पक्षले पुष्टि गर्नु पर्यो कि त राज्य विरुद्धको कसुरको परिभाषा परिवर्तन गर्नु पर्यो, दफा लगाउँदैमा प्रमाणित हुने हो र श्रीमान भन्दै प्रश्न गरेका छन्। अनुसन्धानमा पूर्वाग्रही, फितलो र अपूर्व भएको प्रतिवादीका वकिलहरूले दावी गरेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय नक्कली भुटानी शरणार्थीका प्रकरणका अपराधीहरूलाई बचाउनको लागि वकिलहरू लागि परिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता साउदी जाने श्रमिकको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण अब अनिवार्य भएको छ। एससी पास नभएकाहरू अन्यलमा रहेको छन्। अब साउदी अरबमा वैदेशिक रोजगारीको भिसाका लागि जाने नेपाली श्रमिकले सरकारबाट प्रमाणित शैक्षिक योग्यताको प्रमाणपत्र बुझाउनु पर्ने भएको छ। नेपाल स्थित साउदी दूतावासले 12 जुनदेखि भिसा प्रक्रियाका लागि परराष्ट्र मन्त्रालयबाट प्रमाणीकरण एटेस्टेसन भएको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्न निर्देशन समेत दिएको छ। दर्शकबिन, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव मेघराज भुर्तेलका अनुसार यो व्यवस्थाले एससी वा सोही तहका अन्य शैक्षिक कोर्सभन्दा कम योग्यता भएका श्रमिकले साउदीको भिसाका लागि आवेदन नै दिन नपाउने अवस्था बन्नेछ। यसले एससी वा सो सरह उत्तीर्ण नभए पनि साउदी जाने तयारीमा रहेका श्रमिकहरू अन्यलमा परेका छन्। एससी वा एसएलसी भन्दा तल कक्षामा उत्तीर्ण भएको विद्यालयको